नमस्कार स्टप आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको बसाइमा रहेर हामीले हाम्रो पोर्टफोलियोलाई कसरी म्यानेजमेन्ट गर्ने र कमिङ बुलको लागि आउँदै गरेको बुलको लागि हामीले चाहिँ अब हरेक सेक्टरबाट कसरी कम्पनीहरू छनौट गर्ने कसरी हाम्रो प पोर्टफोलियोलाई चाहिँ व्यवस्थित गर्ने र सेक्टरबाट कस्ता कम्पनी किन्ने भन्ने सन्दर्भमा आजको हाम्रो भिडियो केन्द्रित रहनेछ तथापि यो हामीले चाहिँ तपाईँहरूलाई केवल शिक्षा दिने उद्देश्यले बनाएको भिडियो सामग्री हो यो भिडियोको आधारमा मात्रै तपाईँहरूले लगानी नगर्नुहोला सेयर बजार आफैमा जोखिमको क्षेत्र हो आफ्नो अध्ययन र जोखिम वहन गर्न सक्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो यो विशेष अनुरोध तपाईँहरूलाई रहन्छ आज अब सबै सेक्टरको बारेमा जानकारी लिएर आएको हुनाले यो भिडियो अलिकति लामो हुनेवाला छ त्यस कारणले तपाईँले कृपया अब धैर्य गरेर भिडियोलाई स्किप नगरिकन होला त्यसो गर्नुभयो भने चाहिँ तपाईँले पूर्ण ज्ञान हासिल गर्न सक्नुहुन्छ अन्यथा चाहिँ तपाईँहरूले चाहिँ ज्ञान अल्प पनि हुनसक्छ जुन भयङ्कर हुन्छ त्यस कारणले भिडियोलाई स्किप नगरिकन होला है त अब जाउँ सेक्टर हेरौँ अहिले नेप्सेमा हेर्छौँ भने तेह्रवटा सेक्टर र त्यो सेक्टर अन्तर्गतका कम्पनीहरू र मैले सम्भव भएसम्म कम्पनीको नाम पनि लेखेको छु कतिपय सेक्टरमा धेरै कम्पनी भएको हुनाले पुरै कम्पनीहरूलाई यहाँ राख्न मिलेन जस्तो कमर्सियल ब्याङ्कमा अहिले हाम्रो उन्नाइसवटा कम्पनी छन् विकास ब्याङ्कमा चाहिँ सोह्र फाइनेन्समा पन्ध्र होटल एन्ड टुरिज्ममा छ हाइड्रो पावरमा एक सय उन्चालिस इन्भेस्टमेन्टमा सात लाइफ इन्सुरेन्समा एघार म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट्समा चाहिँ छवटा माइक्रोफाइनेन्समा पचपन्न नन लाइफ इन्सुरेन्समा बाह्र अदर्स इन्डेक्समा तिन ट्रेडिङ इन्डेक्समा दुई गरेर कम्पनीहरू रहेका छन् अब यसमध्ये अब उन्नाइसवटा माइक्रो फाइनेन्स मैले यहाँ पुरै पढिनँ सोह्रवटा माइक्रो माइक्रोफाइनेन्स पनि पढेन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फाइनेन्स पनि पुरै मैले यहाँ लगभग समेटेको छु होटल एन्ड टुरिज्ममा सिजिएस सिटी केडिएल ओएचलयासेजल रहेका छन् यो नामहरू मैले पढिनँ तपाईँले भिडियोलाई चाहिँ पज गरेर तपाईँले आफै पनि कम्पनीहरूको नाम चाहिँ हेर्नु होला है त अब हामी जानकारीतर्फै लागौँ हामी जानकारीतर्फ लागौँ सुरुमा कमर्सियल ब्याङ्कबाट सुरुवात गरौँ है त अब हामीले पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि एउटा सेक्टरबाट पनि कस्ता खालका कम्पनी लिने त कि एउटै विशेषता भएका सबै कम्पनी लिने हो त होइन हामीले एउटै सेक्टरमा पनि त्यसलाई फरक फरक क्याटेगोरीमा विभिन्न तरिकाले बाँड्न सक्छौँ आज मैले सकेसम्म मूल्यको आधारमा कम्पनीहरूलाई विभाजन गरेर कसरी आफ्नो पोर्टफोलियोमा चाहिँ कम्पनीहरूलाई व्यवस्थित ढङ्गले किन्न सक्छौँ भन्ने सन्दर्भमा मैले आजको चाहिँ यो जानकारी बढी केन्द्रित गरेको छु त्यसको लागि हामीले कम्पनीहरूलाई चाहिँ मूल्यको आधारमा चाहिँ बाँड्छौँ त्यसपछि फरक फरक चाहिँ त्यो तपाईँको क्याटेगोरीबाट चाहिँ कम्पनीहरू कसरी उठाउने भन्ने छलफल गर्छौँ है त जस्तो तपाईँले कम्पनीहरूलाई पहिले चाहिँ मूल्यको आधारमा वर्गीकरण गर्नुहोस् र अहिले चाहिँ कमर्सियल ब्याङ्कहरूलाई चाहिँ मूल्यको आधारमा वर्गीकरण गर्दा तिन किसिमको कम्पनीहरू देखिन्छ जस्तो हेर्न सक्नुहुन्छ तपाईँले एउटा छ सस्तो जो दुई सयभन्दा तलका कम्पनीहरू छन् र अर्को दुई सयदेखि तिन सयको बिचमा छन् भने अर्को क्याटेगोरी बन्छ चा, चार सयभन्दा बन माथिका त्यस कारणले तपाईँले कमर्सियल ब्याङ्कबाट तिनवटा कम्पनी किन्न सक्नुहुन्छ एउटा दुई सयभन्दा तलका मध्ये रोजेर अर्को तिन सयभन्दा तलको दुई सयभन्दा माथिको र अर्को हुन्छ चा, चार सयभन्दा माथिको है यसरी विभाजन गरेर तपाईँले तिनवटा कम्पनी किन्नुभयो भने चाहिँ जुन तरिकाको कम्पनी बढ्दाखेरि पनि तपाईँको पोर्टफोलियो चाहिँ बढ्ने हुन्छ है त्यसले तपाईँलाई सपोर्ट गर्छ अब तपाईँले चाहिँ कसरी किन्ने त अब मैले चाहिँ आफूले किन्नु पऱ्यो भने कसरी किन्छु अथवा तपाईँले एउटा मैले उदाहरण दिने मात्रै हो मैले नै भनेका कम्पनीहरू किन्नु पर् पर्छ भन्ने चाहिँ छैन होइन अब तपाईँले सस्तो मूल्यबाट एउटा प्रभु ब्याङ्क किन्न सक्नुहुन्छ प्रभु ब्याङ्क है प्रभु हेर्नुहोस् प्रभु ब्याङ्कको कस्तो छ त अवस्था अहिले भन्दा अहिले बजारमा एक सय छेपन्न रुपियाँमा यसको कारोबार चलिरहेको छ एकदमै सस्तो छ पिरिएससीको आधारमा यति सस्तो देखिएको छ इपिएस सत्र छ होइन बुक भ्यालु एक छ विगतमा राम्रै लाभांश दिएको कम्पनी हो र बुलमा चाहिँ यो कम्पनी कतिसम्म पुग्यो त भन्दा यहीँ चार्टबाट एड्जस्टेड चार्टबाट पनि हेर्न सक्छौँ चार सय चालिस देखिएको छ र फेरि पनि त्यहाँसम्म पुग्न सक्ने सम्भावना रहन्छ त्यो भयो भने त हामीलाई लगभग तिन गुणासम्म नाफा हुन्छ त्यस एउटा तपाईँले सस्तो मध्येबाट किन्नुहोस् यही नै किन्नुहोस् मैले भनेको चाहिँ छैन है फेरि तपाईँले अरू पनि हेर्न छा। सक्नुहुन्छ अरू पनि छन् संस्था कुमारी ब्याङ्क पनि छ सिटिजन ब्याङ्क पनि छ एनआइएमई पनि छ तर मेरो रोजाइमा प्रभु ब्याङ्क पर्यो बाँकी तपाईँको आफ्नो डिसिजन रहन्छ त्यसै अब मिड रेन्जबाट यसरी किन्नु पर्दाखेरि मैले अहिले मिड रेन्जबाट सानिमा ब्याङ्क रोज्छु है सानिमा ब्याङ्क हेर्न सक्नुहुन्छ मिड रेन्जबाट अरू पनि छन् मिड रेन्जका ब्याङ्कहरू तपाईँ यसलाई हेर्नुहुन्छ भने आगामी आर्थिक वर्षको सम्म वितरण योग्य मुनाफा राम्रो देखिएको छ यो आर्थिक वर्षमा पनि लाभांश दियो विषम परिस्थितिमा पनि आफ्नो एनपिएललाई चाहिँ एउटा वञ्छिित सीमाभित्र यसले राख्न सकेको छ त्यस कारणले मैले यो कम्पनी रोज्छु है लाभांशको इतिहास पनि राम्रो छ अहिले बजारमा तपाईँ मूल्य हेर्नुहुन्छ भने दुई सय चौतिसमा चलिरहेको छ इपिएसएसको पन्ध्र दशमलव पाँच जिरो रुपियाँ छ पिडिएस पन्ध्र दशमलव एक तिन छ र बुक भ्यालु एक सय अन्ठाउन्न छ यसको मतलब यही नै किन्नुपर्छ भनेको चाहिँ होइन तर यसरी चाहिँ किन्नु सक्नुभयो भने अथवा यसरी म्यानेज गर्नुभयो भने तपाईँलाई बेटर हुन्छ अरू पनि छन् मिड रेन्जमा राम्रा ब्याङ्क होइन जस्तो तपाईँको यान, एनएनएमबी पनि हेर्न सक्नुहुन्छ त्यसै गरी एउटा नेपाल ब्याङ्क लिमिटेड भन्ने छ चा। त्यो चाहिँ बुक भ्याल्युभन्दा पनि तल आइरहेको अवस्थामा छ यो मिड रेन्जमा होइन तपाईँले यो कम्पनी पनि उठाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अहिले पढ्न पनि सुरु गरेको रहेछ यसको चाहिँ तपाईँको बुक भ्यालु हेर्नुहुन्छ भने दुई सय अडचालिस छ बजारमा दुई सय चालिसमा कारोबार भइरहेको छ एकदम रिक्स एन्ड रिवार्ड रेसियोहरू छ भने यसमा भन्दा रिवार्ड बढी छ यो कम्पनी पनि तपाईँले लिस्टमा राख्न सक्नुहुन्छ लगायतको तपाईँले मिड रेन्जबाट एउटा कम्पनी बेस्ट अफ द बेस्ट रोज्न सक्नुहुन्छ त्यसै गरी अब अर्को क्याटेगोरी छ तपाईँको मूल्य अलि बढी भएको चार सयभन्दा बढी मूल्य भएका कम्पनीबाट फेरि एउटा कम्पनी, फेर कम्पनी रोज्दा बेटर होला यो चार सयभन्दा माथि मूल्य भएका पनि फेरि दुई क्याटेगोरीका छन् एउटा चाहिँ बोनस सेयरमा फोकस गर्ने क्याटेगोरी छ भने अर्को क्याटेगोरी भनेको नगद लाभांशमा फोकस गर्नेछ त्यसमध्ये एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टरले चाहिँ बोनस नगद लाभांशमा बढी फोकस गरेको पाइन्छ भने एनआइसिएसिया र नोबिल ब्याङ्कले चाहिँ बोनस सेयरमा बढी फोकस गरेको पाइन्छ त्यस कारणले तपाईँले यो दुइटै क्याटेगोरीमा पनि विभाजन गरेर फेरि एउटा एवत एउटा उठाउँदा पनि हुन्छ त्यस कारणले तपाईँले एउटा नोबि ब्याङ्क र एनआइसिएसियामध्ये नोबिल हेर्न सक्नु ए सरी एनआइसिएसिया हेर्न सक्नुहुन्छ फेरि नबिल किन्न मिल्दैन भन्न खोजेको होइन एनआइसिएसिया अब केही आर्थिक वर्षहरूमा राम्रो लाभांश दिन सक्ने क्षमता अथवा चाहिँ त्यो सम्भावना बढी भएको हुना हुनाले चाहिँ मैले यो रोजे होइन यो कम्पनी हेर्न सक्नुहुन्छ इपिएस सत्ताइस छ पिरिएसू अठार दशमलव तिन छ छ बुक भ्यालु दुई सय दुई रुपियाँ छ लाभांश पनि यसले राम्रै दियो यो आर्थिक वर्षमा आगामी वर्षमा पनि जियोस् सकारात्मक अपेक्षा राख्न सक्छौँ अब बजारमा पनि अलिकति चाम भएको बाकू, कम्पनी भएको हुनाले एनआइसिएसिया तपाईँले रोज्न सक्नुहुन्छ त्यसै गरी स्ट्यान्डर्ड एभरेजमध्ये तपाईँले एससिबी रोज्न सक्नुहुन्छ है स्ट्यान्डर्ड पनि रोज्न के अरे एभरेज पनि किन्न सक्नुहुन्छ मेरो चोइसमा चाहिँ यो छ चा, तर किन्ने समय चाहिँ सही हुनुपर्छ यति चा। बेला चाहिँ अलिक रिक्स मैले देखिरहेको छु यहाँबाट अलिकति फल आयो चा, भने चाहिँ अलिक तल जान सक्ने भएको हुनाले अहिले चाहिँ यसलाई चाहिँ वाचलिस्टमा चाहिँ राख्ने तर तत्काल किन्नको लागि चाहिँ म भन्दिनँ यदि यसले चाहिँ यहाँभन्दा माथि फेरि क्लोजिङ दिन थाल्यो पाँच सय एक्काइसभन्दा माथितिर क्लोजिङ दिन थाल्यो भने चाहिँ किन्ने हो होइन भने अलिकति रिक्स हुनसक्छ यहाँबाट तल फल भयो भने चाहिँ अलिक तल नै जाने देखिन्छ जे यो कम्पनी राम्रो छ इपिएस पैँतिस छ पिरिएस यो चौध छ बुक भ्यालु दुई छ उसो त एभरेस्ट ब्याङ्क पनि नराम्रो भने चाहिँ होइन है एभरेस्ट ब्याङ्क पनि राम्रो नै छ चा। चार सय पचहत्तरमा कारोबार भइरहेको छ अहिले पनि मजाले किन्न सकिने अवस्थामा छ होइन पिरएससीको आधारमा पनि ठिकै सस्तै खालको छ इपिएस पनि राम्रो छ लाभांशको इतिहास पनि एभरेस्ट ब्याङ्कको राम्रो छ तर एभरेस्ट र स्ट्यान्डर्ड चार्टर दुवैले नगद लाभांशमा अलिकति बढी फोकस गरेको पाइन्छ त्यो हिसाबले चाहिँ तपाईँले आफ्नो मानसिकता त्यही हिसाबले चाहिँ बनाएर मात्रै किन्नुहोला है त अब त्यसपछि हामी जान्छौँ अर्को सेक्टरमा अब हामी लागौँ विकास ब्याङ्कको सेक्टरमा हेरौँ है त विकास ब्याङ्क डेभलपमेन्ट ब्याङ्क यसलाई पनि मूल्यको आधारमा हामीले डिभिजन गरौँ पहिला है तपाईँले मूल्यको आधारमा डिभिजन गर्न सक्नुहुन्छ सस्तोदेखि महँगो देखि सस्तो जसो गरे पनि भयो अब यसरी हेर्छौँ भने सप्तकोशी सिन्धु साङ्रिला जेबीबीएल केआरबीएल केएसबीबीएल त्यसै गरी जिआरडिबिएल त्यसै गरी एमएलबिएल चाहिँ तिन सयभन्दा तलका कम्पनीहरू रहेका छन् भने अरू सबै चाहिँ तिन सयभन्दा माथिका कम्पनी छन् अब तपाईँले यसमा चाहिँ धेरै सस्तो कम्पनी सप्लाई पनि कम भएको मध्ये एउटा लिन सक्नुहुन्छ ट्रेड गर्नको लागि है त्यसको लागि तपाईँले यो यासए पिटिबिएल लिन सक्नुहुन्छ तर एकदम फन्डामेन्टल्ली कमजोर छ है यो कम्पनी मैले फेरि यो कुरा पनि बताउँछु कि सप्लाई कम छ त्यसै गरेर तपाईँको मूल्य पनि सस्तो छ तर फन्डामेन्टल अवस्था पनि राम्रो छैन यसले तत्काल तपाईँलाई लाभांश चाहिँ दिन सक्दैन त्यो कुरामा चाहिँ जानकारी जानकार भएको राम्रो हुन्छ होइन अब बुलमा त यस्ता कम्पनी माथि नै जाने गर्छन् विगतमा पनि गएकै हो होइन सप्लाईको कारणले गर्दाखेरि पनि चार सय साढे चार सय पुग्छ त्यस कारणले एउटा सस्तो मध्ये यो कम्पनीलाई तपाईँले राख्न सक्नुहुन्छ तथापि फन्डामेन्टली राम्रो छैन त्यो कुरा चाहिँ मैले तपाईँलाई जानकारी गराएँ अरू विकास ब्याङ्कबाट बुलसम्म राख्नको लायक लागि लायक कम्पनी अलि अनि त्यसपछि एउटा चाहिँ यसमा चाहिँ विकास ब्याङ्कमा सप्लाईको आधारमा कम सप्लाई भएको एउटा फन्डामेन्टल्ली राम्रै भएको कम्पनी एउटा एमडिबी पनि हो है तपाईँले यसलाई पनि आफ्नो वाचलिस्टमा राख्न सक्नुहुन्छ उसो त अहिले मूल्यको आधारमा सबैभन्दा महँगो कम्पनी पनि यो नै हो अब यसको मूल्य समायोजन भए हुन्छ होला नेक्स्ट नेक्स्ट डे यो कम्पनीलाई तपाईँले वाचलिस्टमा चाहिँ राख्न सक्नुहुन्छ बुलमा चाहिँ यसले निकै राम्रो चाहिँ तपाईँलाई कमाएर दिन सक्ने खालको कम्पनी हो अलिक महँगो चाहिँ छ है त्यसै गरी फन्डामेन्टली स्ट्रङ भएको ढुक्क भएर किनेर राख्न सक्ने खालको कम्पनी मध्ये किन्न सक्नुहुन्छ जस्तो तपाईँलाई साइन हुनसक्छ होइन साइन तिन सय चौवन्नमा चलिरहेको छ अहिले मूल्य समायोजन भइसकेको छ यसको चाहिँ लाभांशको अब किनेर चाहिँ यो आर्थिक वर्षको लाभांश चाहिँ खान पाइँदैन यसले दस दशमलव पाँच जिरो प्रतिशत बोनस सेयर र कर तिर्नको लागि नगद लाभांश पनि दिएको छ यो यो कम्पनी चाहिँ राम्रो छ इयर टु इयर ग्रोथ पनि राम्रो भएको कम्पनी हो साइनलाई चाहिँ तपाईँ लङ टर्मको लागि पनि हेर्न सक्नुहुन्छ अर्को कम्पनी जिबिबिएल पनि छ राम्रो मध्येको लङ टर्मको लागि तपाईँले लगानी गर्नको लागि अहिले बढेको पनि छैन यो बेला इन्भेस्टमेन्ट गर्न त्यति खासै डराउनु पर्छ जस्तो मलाई लाग्दैन एउटा चाहिँ ट्रेन लाइन खिचेर हेर्छौँ भने पनि राम्रो ट्रेन लाइनका साथ माथि बढिरहेको छ र अहिले सपोर्टमा छ किन्न सकिने जोनमा नै छ एलबिबिएल पनि छ होइन एलबिबिएल पनि राम्रो नै छ विकास ब्याङ्कमा तिन सय उनासीमा चलिरहेको छ सपोर्ट लाइन खिचेर हेर्छौँ भने एउटा ट्रेन लाइनबाट माथि गइरहेको छ यो पियरको लागि चाहिँ बटम लगाइसकेको जस्तो देखिएको छ अनि अब यो सेक्टरको खास ब्लुचिप कम्पनी भनेरै चिनिन्छ मुक्तिनाथ विकास ब्याङ्कलाई निरन्तर लाभ राम्रो लाभांश दिएको अहिले एकदम राम्रो साइडवेजमा छ यस्तै बेला नै हो बिस्तारै बिस्तारै गर्दै किन्दै जाने यो कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ यसरी चाहिँ फरक फरक क्याटेगोरीबाट विकास ब्याङ्कलाई चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ है त त्यसै गरी अर्को सेक्टर छ से <coughs> अब अब हामी फाइनान्स हेरौँ फाइनेन्समा चाहिँ के हुनसक्छ त भन्दा यसलाई पनि पहिला मूल्यको आधारमा हामीले वर्गीकरण गरौँ है त सस्तोदेखि महँगो गरौँ सस्तोदेखि अब फाइनेन्स चाहिँ खास गरी के छ त भन्दाखेरि यो ट्रेडको लागि बढी प्रयोग गरिन्छ यसमा फन्डामेन्टल हेर्नुहुन्छ भने खासै राम्रो फन्डामेन्टल अवस्था अवस्थाका छैनन् अहिले कुनै पनि फाइनेन्समा फन्डामेन्टल अवस्था त्यति राम्रो छैन अब फन्डामेन्टल त्यसमध्ये पनि केहीमा त राम्रो केहीमा नराम्रो त हुने नै भयो त्यस कारणले तपाईँले फन्डामेन्टल राम्रो भएका मध्येबाट एउटा कम्पनी किन्न सक्नुहुन्छ फन्डामेन्टल राम्रो भएको भनेको एउटा जियुएफएल छ तपाईँ हेर्न सक्नुहुन्छ जियुएफएल गोर्खाज फाइनेन्स मूल्य माफ गर्नुहोला जियुएफएल गोर्खाज फाइनेन्स छ पाँच सय पाँच रुपियाँमा चलिरहेको छ इपिएस तपाईँले यसको अट्ठाइस देख्नुहुन्छ र पी पिरेसियो चाहिँ सत्र छ फन्डामेन्टल स्ट्रङ भएको अब विगतमा चाहिँ तपाईँले बुलमा देख्नुभयो होला यसले नबिललाई टप्न खोजिरहेको थियो मूल्यको आधारमा एउटा यो चाहिँ फाइनान्सबाट तपाईँले आफ्नो पोर्टफोलियोमा राख्नको लागि लायक कम्पनी मान्छु है मैले त्यसै गरी यमएफआइएल पनि हेर्न सक्नुहुन्छ एमएफआइएल र तपाईँको फा जिएफएलमध्ये एउटा लिँदा राम्रो होला मूल्य लगभग लगभग बराबर नै छ चोइस तपाईँको यी दुइटा मध्ये मेरो विचारमा चाहिँ मैले जिएफएल चाहिँ बाई गर्थेँ यदि दुइटामा रोज्नु पऱ्यो भने अनि त्यसपछि अब सस्ता मध्ये पनि तपाईँले एक दुईवटा फाइनेन्सहरू लिन सक्नुहुन्छ हेरेर जसको चाहिँ तपाईँको एनपिएल अलिक कम छ त्यस्तो खालको कम्पनी उसो त धेरै धेरैजसोको चाहिँ एनपिएल चाहिँ बढी नै देखिन्छ एसएफसिएल हेरौँ है एसएफसिएल कस्तो छ त एक्चुली तपाईँ आफै पनि चेक गर्न सक्नुहुन्छ एसएफसिएल समृद्धि फाइनेन्स बुक भ्यालु जम्मा चौहत्तर छ योभन्दा तपाईँ अर्को कम्पनी हेर्न सक्नुहुन्छ सस्तो मध्येबाट तपाईँले दुई सय तिन सयभन्दा तलको कम्पनीहरू यनएफएस हेरौँ नेपाल फाइनेन्स एनएफएस इपिएस नेगेटिभ छ बुक भ्यालु एक सय तेत्तिस छ फन्डामेन्टली खासै कुनै पनि फाइनेन्सहरू अहिले राम्रो अवस्थामा छैनन् है यसरी चाहिँ तपाईँले सस्तो मध्येबाट एउटा र महँगो मध्येबाट एउटा कम्पनी गरेर फाइनेन्सबाट दुईवटा कम्पनी चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ अब सप्लाईको आधारमा पनि कम सप्लाई भएको कम्पनी तपाईँले लिन सक्नुहुन्छ होइन मल्टिपल यो एमपिएफएल लिँदा राम्रो होला है सस्तो मध्येबाट एमपिएफएल लिँदाखेरि डिमान्ड एन्ड सप्लाईको आधारमा चाहिँ यो कम्पनी राम्रै होला उसो त बुक भ्यालु एक सय दस छ इपिएस पोजिटिभ छ तपाईँले सस्तो मध्येबाट फाइनेन्समा चाहिँ एमपिएफएल उठाउन सक्नुहुन्छ ट्रेन लाइन खिचेर हेर्छौँ भने पनि बुलिस ट्रेनमा गइसकेको देखिन्छ सस्तो मध्येबाट एमपिएफएल र चाहिँ तपाईँको महँगो मध्येबाट चाहिँ जिउएफएल चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ यो मात्रै भनेको होइन यसै गरेर फरक क्याटेगोरीबाट चाहिँ तपाईँले कम्पनी उठाउनुभयो भने चाहिँ राम्रो हुने मैले देख्छु है त त्यसै गरी अब होटल एन्ड टुरिज्ममा जाउँ होटल एन्ड टुरिज्मको कुरा गर्दाखेरि अहिले छवटा कम्पनी छन् अब मूल्यको आधारमा हेर्नुहुन्छ भने सस्तोबाट महँगो क्रममा लैजाँदाखेरि एसएचएल सबैभन्दा सस्तो छ तर यसको फेस भ्यालु चाहिँ तपाईँको जम्मा दस रुपियाँ हो है त्यस कारणले फन्डामेन्टली पनि स्ट्रङ छ एसएचएल उसो त फेस भ्यालु दस हुँदाहुँदै पनि मैले होटलबाट चाहिँ तिनवटा कम्पनी सजेस्ट गर्न सक्छु मतलब कि मैले यदि बाई गरेँ भने चाहिँ होटलबाट तत्काल मैले होटल बाई गरेको छैन होइन तर अब हामीले नेक्स्ट बुलको लागि किन्न सकिने खालका कम्पनीहरूमध्ये एसएचएल एउटा वाच लिस्टमा राख्न मिल्ने खालको कम्पनी हो तर होटल धेरै बढिसकेको कारणले गर्दाखेरि एकदम स्ट्रङ स्टप लगाए लस लगाएर मात्रै तपाईँले होला है अबको सिनारीमा पहिलो चाहिँ यदि हामीले होटलमा हेर्नुपर्ने खालको कम्पनी एउटा एसएचएल हो टिआरएस दोस्रो छ टिआरएस पनि तपाईँले अब अब चाहिँ अबको बुलको लागि वाचलिस्टमा राख्न सक्नुहुन्छ एड गर्न सक्नुहुन्छ उपयुक्त समयमा अलिकति करेक्सन आयो भने चाहिँ अहिले माथि बढेको अवस्था छ अनि अर्को चाहिँ ओएचएल छ चा। मैले होटलबाट यदि चाहिँ बाइकको लागि सजेस्ट गर्छु भने यिनै तिनवटा कम्पनी सजेस्ट गर्छु उपयुक्त समयमा किन्नको लागि तत्काल किन्नुहोस् मैले भन्न खोजेको होइन आफ्नो पोर्टफोलियो म्यानेजमेन्टको लागि चाहिँ सही समय आउँदाखेरि किन्नको लागि बढी बेस्ट कम्पनी चाहिँ होटलबाट यिनै तिनवटा मैले देखेको छु है त त्यसै अर्को चाहिँ अब हामी जाउँ होटल पछि इन्भेस्टमेन्ट सेक्टर जाउँ इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने एचआइडिसिएल निफ्रा एनआरएन हाथवे इएनएल सिएचडिसी र सिआइटी छ यसमध्ये मैले एक नम्बरमै सजेस्ट गर्ने कम्पनी भनेको सिआइटी हो है सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट चाहिँ लङ टर्मको लागि पनि मिड टर्मको लागि पनि अब बिस्तारिस सर्ट टर्मको लागि पनि मैले बेस्ट देखेको कम्पनी हो अब तपाईँको इपिएस हेर्नुहुन्छ भने उन्नाइस दस मतलब नौ चार छ पिरिसी अन्ठानब्बे यसको बिजनेस नै धेरै ठुलो भइरहेको छ मतलब यसको लगानी धेरै ठाउँमा छ बुक भ्यालु राम्रो छ पाँच सय चालिस छ चारी होइन त्यस कारण इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ एक नम्बरमै मैले सजेस्ट गर्ने कम्पनी चाहिँ सिआइटी हो उपयुक्त मौकामा यो कम्पनीमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ र तपाईँले लङ टर्मसम्मको लागि पनि होल्ड गरेर राख्न सक्ने खालको ढुक्क भएर लगानी गर्न लायक कम्पनीको रूपमा मैले सिआइटी देखेको छु र अर्को चाहिँ हातवै हो इन्भेस्टमेन्ट सेक्टरको हातवै हो मलाई साह्रै मन परेको कम्पनी हो किन्ने भन्दा भन्दै छुटेको छ मैले अहिले तत्कालै किन्नुहोस् भन्दिनँ तर यो सेक्टरको एउटा राम्रो कम्पनी हो सप्लाई पनि कम छ घटेको मौकामा तपाईँले अब किनेर भुलसम्म पनि राख्न सक्नुहुन्छ यसबाट राम्रो मुनाफा हुने म्याक्सिमम् पोसिबिलिटी मैले देखिरहेको छु है यो लगायत अरू कम्पनी पनि किन्न नहुँदै हुन्न भन्न खोजेको होइन बाकी डिसिजन चाहिँ तपाईँको आफ्नो पनि हुन्छ अनि सस्तो मध्ये पनि एउटा लिन सक्नुहुन्छ जस्तो छ अनि त्यसपछि निफ्रा र मध्ये पनि एउटा लिँदा हुन्छ यसमा सस्तो मध्येको होइन एक सय अन्ठाउन्नमा एचआइडिसिएल निफ्रा चाहिँ एक सय पन्चासीमा चलिरहेको छ बजारमा मुमेन्ट मोमेन्टम आउँदाखेरि यी कम्पनीहरूमा पनि तपाईँले राम्रै गेन गर्न सक्नुहुन्छ विगतलाई हेर्दाखेरि त्यो हामीले सहजै अनुमान गर्न चाहिँ सक्छौँ है त इन्भेस्टमेन्ट पनि भयो अब लाइफ इन्सुरेन्स सेक्टर हेरौँ लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईँ हेर्नुहुन्छ भने मूल्यको आधारमा हेर्नुहुन्छ भने सस्तोदेखि महँगो क्रममा राख्दाखेरि सबैभन्दा सस्तो हिमालयन लाइफ इन्सुरेन्स छ त्यसपछि सिटिजन अनि एसआरएलआई आरएनएलआई एसएनएलआई एसएलआइसी यसको क्याटेगोरी चाहिँ नयाँ र पुरानो गरेर गराउँदाखेरि बेटर होला है मूल्यको आधारमा मात्रै भन्दाखेरि पनि नयाँ आएका कम्पनीहरू जुन छन् आइपिओबाट नयाँ आएका कम्पनीमध्ये एक दुईवटा एउटा लिँदा बेटर होला त्यसपछि पुराना मध्ये चाहिँ एक दुईवटा कम्पनी लिएर अहिले इन्सुरेन्समा चाहिँ तपाईँले तिन चारवटासम्म लिएर राख्दा बेटर होला जस्तो मलाई लाग्छ एउटा चाहिँ नयाँ मध्येबाट चाहिँ तपाईँले आइएलआई एउटा राम्रो बढी देखिरहेको छ है आइएलआई भन्ने कम्पनी चाहिँ तपाईँ नयाँ मध्ये लिन मिल्ने खालको देखेको छु उसो त सबै लिन मिल्ने खालका छन् इन्सुरेन्समा तर आइएलआई अलि फन्डामेन्टल अझै स्ट्रङ हो कि भन्ने मलाई लागिरहेको छ नयाँ मध्ये यदि मैले लिनु सजेस्ट गर्छु भने अहिले आइएलआई गर्छु उसो त सस्तो मध्ये लिन चाहनुहुन्छ भने एचएलआई पनि छ होइन फन्डामेन्टल अवस्था पनि राम्रै छ सबैभन्दा सस्तो छ चार सय बाह्रमा अब बुल आउँदाखेरि आठ नौ सय हजारसम्म चाहिँ हामीले यो कम्पनीलाई मजाले देख्छौँ होइन त्यसपछि पुरानाहरूमध्येबाट एएलआईसिएल एउटा राम्रो छ एएलआइसिएल एसियन लाइफ इन्सुरेन्स कम्पनी तपाईँले लिस्टमा राख्न सक्नुहुन्छ है पुरानाहरूमध्येबाट ठिकै मिड रेन्जको कम्पनी हो त्यस्तो चाहिँ धेरै महँगो पनि छैन लाभांशको इतिहास पनि राम्रो छ रिपोर्ट पनि राम्रो छ त्यो हिसाबमा चाहिँ पुराना मध्येबाट एएलआइसिएललाई तपाईँले लिस्टमा राख्न सक्नुहुन्छ होइन अनि यन एएलआइसी यो कुनै दिन बजारमा चाहिँ ब्लुचित भएर चाहिँ कहलाएको कम्पनी अहिले एकदम थला परेको अवस्थामा छ एकदम मूल्य घटेको छ तर यसलाई अब नजरअन्दाज चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन मलाई अब पोर्टफोलियोमा राख्नको लागि लाग हुन लागिसकेको छ है यो कम्पनी यो कम्पनीलाई पनि तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ यसरी इन्सुरेन्स सेक्टर सेक्टरबाट पनि फरक फरक क्यारेक्टर भएका कम्पनीहरूमध्येबाट भयो भने चाहिँ तपाईँलाई राम्रो हुने देखेको छु उसो त इन्सुरेन्समा मैले त सबै एक से एक राम्रा कम्पनी देखिरहेको छु होइन त्यसमध्ये पनि बेस्ट अफ दि बेस्ट रोज्ने र खोज्ने चाहिँ गऱ्यो भने चाहिँ हामीलाई छिटो मुनाफा हुन्छ सस्तो मध्येबाट एउटा नयाँ मध्येबाट एउटा पुराना मध्येबाट एनएलआइसिएल अनि त्यसपछि ती एनएलआइसिएल अनि एएलआइसिएल मध्येबाट यो तिनवटा मध्येबाट एउटा कम्पनी तपाईँले लिन सक्नुहुन्छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनी र नेसनल लाइफ इन्सुरेन्स कम्पनीबाट यो तिनवटा यो एकै खालका विशेषता भएका त नभनौँ तथापि यी मध्येबाट एउटा लिँदा बेटर होला मेरो विचारमा है यसरी तपाईँले फरक फरक विशेषता भएका जस्तो कि अब नयाँ नै नयाँ सबै लिनुभयो भने अथवा नयाँ जुन छन् नि अब तपाईँको सिटिजन एसआरयालाई माफ गर्नु होला सिटिजन त्यसपछि आरएनएलआई एसएनएलआई र आइएलाई मात्रै लिनुभयो भने चाहिँ के रिक्स हुनसक्छ भने नयाँ कम्पनीहरू नयाँ आइपीबाट आएको आए कम्पनीलाई कुनै खालको चाहिँ एउटा कुनै एउटा नयाँ नियम आयो जसले तिनीहरूको मूल्यमा असर गर्यो भने त पोर्टफोलियो पुरै खस्छ नि त त्यस कारणले चाहिँ त्यसरी एउटै खालका विशेषता भएका सबै कम्पनी चाहिँ लिनु हुँदैन है त्यो हिसाबले चाहिँ तपाईँले पोर्टफोलियोमा चाहिँ फरक क्यारेक्टर भएका कम्पनी लाइफबाट उठाउन सक्नुहुन्छ त्यसै गरी अब माइक्रो फाइनेन्सको कुरा गर्दा माइक्रो फाइनेन्समा धेरै कम्पनीहरू छन् है माइक्रो फाइनेन्समा अहिले पचपन्नवटा कम्पनीहरू छन् अब यसबाट कसरी लिने भन्ने चाहिँ एकदम जटिल कुरा छ कि यसरी धेरै जस जुन सेक्टरमा धेरै कम्पनीहरू छन् नि त्यसबाट कसरी लिने भन्ने गाह्रो हुन्छ त्यसलाई हामीले आफै डिभिजन गर्ने हो कि सस्तो मध्येबाट एनपिएल कम भएको कम्पनी कुन छ भनेर अहिले माइक्रो माइक्रोफाइनेन्समा त्यसरी रोज्दाखेरि बेटर होला है अब सस्तो मध्येबाट एनपिएल कम भएको रिपोर्ट राम्रो आएको एउटा यो जिबिएलबिएस भन्ने कम्पनी छ हेर्नु होला तपाईँले यसको रिपोर्ट अहिले राम्रो आएको छ जिबिएलबिएस यो तपाईँले सर्ट टर्म ट्रेडको लागि मिड टर्मसम्मको लागि एकदम मजाले किन्न सक्ने अवस्थामा छ जस्तो मलाई लाग्छ होइन अब तपाईँले हेर्नुहुन्छ भने इपिएस पनि तपाईँको चौध दशमलव जिरो सात छ पिरिएस बत्तिस देखिन्छ बुक भ्याल्यु दुई सय अठार राम्रै छ तर यसको लाभांशको इतिहास नै छैन यसले लाभांश खासै दिएकै छैन है एकचोटि राइट ययर दिएको छ त्यस कारण लाभांश चाहिँ दिएको छैन तर अहिलेको मूल्यमा चाहिँ यो अलिकति वञ्चित देखिन्छ मतलब किन्नको लागि उपयुक्त देखिन्छ सस्तो मध्येबाट तपाईँले एउटा यो कम्पनी हेर्न सक्नुहुन्छ सप्लाई पनि कम छ होइन त्यसै गरी अर्को तपाईँले अरू सस्ता मध्येबाट एक दुईवटा उठाउन सक्नुहुन्छ मिड रेन्जका कम्पनीको रूपमा मैले तपाईँलाई दुईवटा कम्पनी चाहिँ सजेस्ट गर्न सक्छु एउटा चाहिँ साना किसान लघुवित्त वित्तीय संस्था एकदमै राम्रो देखिएको छ यो कम्पनीलाई चाहिँ तपाईँले अब लङ टर्मको लागि मिड टर्मको लागि सर्ट टर्मको लागि सबै हिसाबले चाहिँ किन्न सकिने अवस्थामा चाहिँ मैले देखिरहेको छु एसकेबिबिएललाई चाहिँ तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ माइक्रो फाइनेन्स सेक्टरबाट है त त्यसै गरी माइक्रो फाइनेन्स सेक्टरबाट अब यो एसकेबिबिएल त लाभांशको इतिहास पनि हेर्नुहुन्छ भने अधिकांश आर्थिक वर्षहरूमा अहिले पच्चिस प्रतिशतका दरले चाहिँ लाभांश दिएको छ कि त्यसै गरी सिबिबिएल पनि एउटा राम्रो कम्पनी हो तपाईँले यो कम्पनीलाई पनि वाचलिस्टमा राख्न सक्नुहुन्छ सिबिबिएल है यो कम्पनी पनि विषम परिस्थितिमा पनि आफ्नो रिपोर्टलाई चाहिँ बान्छित सीमाभित्र चाहिँ यसको तपाईँको एनपिएल पनि कायम राख्यो होइन त्यो हिसाबमा चाहिँ सिबिपिएल एउटा चाहिँ चिप कम्पनी हो ब्लु चिप कम्पनी भनेर भन्दा फरक पर्दैन सिबिपिएल र यसकेबिपिएललाई यी दुइटा मध्ये एउटा त तपाईँले पोर्टफोलियोमा राख्न सकेसम्म नभुल्दा नै बेस्ट हुने देख्छु अब अलिक महँगो मध्येबाट होइन पछिल्लो चाहिँ पछिल्लो समय आइपिओबाट आएका जुन माइक्रो माइक्रोफाइनान्सहरू छन् जो मूल्य अलिकति महँगा छन् र फन्डामेन्टल्ली अलिकति राम्रो देखिएको छ तिनीहरूमध्येबाट तपाईँले एक दुइटा लिँदा राम्रो हुन्छ जस्तो तपाईँ जेबिएलबी होइन जीवन विकास लघुवित्त हेर्न सक्नुहुन्छ छ बाह्र सय बत्तिसमा चलेको छ यो त्यसपछि एमएल बिएसएल महिला लघुवित्त वित्तीय संस्था होइन यो पनि राम्रो छ त्यसै गरी अर्को कम्पनी छ नेस्टो नेस्टो होइन यिनीहरूमध्येबाट चाहिँ तपाईँले एउटा लिँदाखेरि राम्रो होला अब सबै किन्नुपर्छ भनेको होइन उस्तै उस्तै विशेषता भएका पछिल्लो समय आएका फन्डामेन्टली राम्रो भएका र बजारमा हेबिली डाउन भएका के धेरै घटेका मध्येबाट चाहिँ एउटा तपाईँले उठाउनुभयो भने राम्रो होला तपाईँले पोर्टफोलियोमा राख्दाखेरि त्यसरी सजाएर राख्नुभयो भने अर्को चाहिँ यो एनएम या बिएस नेसनल माइक्रो फाइनेन्स पनि लगानीका लागि उपयुक्त कम्पनी हो है यो कम्पनी पनि धेरै घटेको छ यो कम्पनीलाई पनि तपाईँले लिस्टमा राख्न सक्नुहुन्छ मैले केही राम्रा कम्पनीहरू भने सस्तामध्ये राम्रा पनि छन् सस्तामध्ये ठिक ठिकैको इपिएस भएका जस्तो एसडब्लुबिबिएल हेर्न सक्नुहुन्छ स्वावलम्बन लघुवित्त पनि राम्रो देखिएको कम्पनी हो सात सय बिसमा चलिरहेको छ तपाईँको यसको इपिएस हेर्नुहुन्छ भने आठ दशमलव सात नौ छ पिडिएससीको आधारमा अलिकति महँगो देखियो पनि बुक भ्याल्यु राम्रो छ लाभांशको इतिहास पनि राम्रो छ अर्को एउटा स्वरोजगार भन्ने छ स्वरोजगार लघुवित्त यसको स्व स्वरोजगार लघुवित्त पनि राम्रै छ सस्तो मध्येमा यो कम्पनीलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है इपिएस चौध छ पिडिएसी उन्चालिस छ लाभांशको इतिहास हेर्छौँ भने निरन्तर रूपमा लाभांश लाभांशीको कम्पनी हो होइन यी कम्पनीहरू उठाउँदा एकचोटि तपाईँहरूले एनपिएल पनि चेक गर्न सक्नुहुन्छ मैले आज चाहिँ ठ्याक्कै पुरै कम्पनीको बारेमा डिटेल भन्नुभन्दा पनि कसरी पोर्टफोलियोमा फरक फरक क्याटेगोरीका चाहिँ कम्पनीहरू एड गर्ने भन्ने सम्बन्धमा चाहिँ आज हाम्रो भिडियो टार्गेट छ होइन अनि फेरि धेरै लामो हुने भएको हुनाले पनि मैले सकेसम्म सर्टकटमा तपाईँहरूलाई बुझाउने प्रयास गरिरहेको छु अब नन लाइफमा हेर्नुहुन्छ भने नन लाइफ सेक्टरमा हेर्नुहुन्छ भने यदि हामीले चाहिँ सस्तोबाट महँगोको लिस्टमा चाहिँ राख्छौँ भने सबैभन्दा सस्तो कम्पनी एससिआइसी र आइजिआई छ मैले यी दुई मध्ये तपाईँले एउटा कम्पनी लिँदा हुन्छ भन्छु है मैले दुवै मध्ये एउटा एससिआइसी वा आइजिआई मध्ये एउटा कम्पनीलाई तपाईँले पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ त्यसपछि अलिकति सप्लाई कम भएको मध्ये पनि तपाईँले लिँदा हुन्छ एउटा जस्तो कि तपाईँको मैले अलिक सप्लाई कम भएको मध्येमा एउटा चाहिँ युएआइएल चाहिँ मैले राम्रो देखिरहेको छु यसमा छिटो छिटो स्विङहरू आउने गर्छ र लङ टर्मको लागि ढुक्क भएर किनेर रा राख्नको लागि यो निल भन्ने कम्पनी छ एनआइएल त्यसै अर्को चाहिँ एसपिआइएल र एसआइसिएल शिखर पनि राम्रो छ है एनआइएल एसपिआइएल र uh, निल लङ टर्मको लागि तपाईँले अलि हाई रेन्जको कम्पनीबाट चाहिँ रोज्न सक्नुहुन्छ चा। ती तिनवटा मध्ये रोजेर चाहिँ तपाईँले लगानी गर्नुभयो भने चाहिँ उपयुक्त होला जस्तो मलाई लाग्छ त्यसै गरी हामीले अदर सेक्टर्स हेऱ्यौँ किनै अदर सेक्टर हेर्दाखेरि चारवटा कम्पनी छन् एनएफडी एनआरएम एनआरआइसी र एनटिसी होइन अब यी चारवटा कम्पनीमध्ये कुन बेस्ट हुन्छ भनेर कुरा गर्नुहुन्छ भने मैले लङ टर्मको लागि त एक नम्बरमा सजेस्ट गर्ने कम्पनी हो एनटिसी धेरै हिसाबले चाहिँ एनटिसी राम्रो देखिएको छ है एनटिसी चाहिँ धेरै हिसाबले राम्रो छ फन्डामेन्टल अवस्था राम्रो छ लाभांश पनि अब यसले नगदमा लाभांश दिन्छ है अब यसमा चाहिँ बोथ नगद लाभांश पनि खाना पाइने र अब क्यापिटल गेन पनि हुनसक्ने सम्भावना बोकेको कम्पनी हो यसमा बिजनेसमा त्यस्तो समस्या आउने भोलिका दिनमा के होला भन्ने समस्या पनि रहेन दूरसञ्चार कम्पनी नेपालमा राम्रै छ होइन बिजनेस एउटा एनसिएल हो त्यसमा पनि के के समस्या भइरहेको छ आखिरमा भर पर्दो भनेको एनटिसी नै छ त्यस कारण एनटिसीमा चाहिँ अब लङ टर्मको लागि पनि लगानी गर्न त्यति डराउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन है लाभांशको इतिहास हेर्दाखेरि पनि राम्रै छ यसको लाभांश इतिहास लङ टर्मको लागि पनि बुलसम्मको लागि पनि लगानी गरेर राख्न लायक कम्पनीको रूपमा चाहिँ यो सेक्टरबाट मैले एनटिसीलाई एक नम्बरमा सजेस्ट गर्न सक्छु दुई नम्बरमा एनआरआइसीलाई सजेस्ट गर्न सक्छु भने तिन नम्बरमा एनएम यनआरएम त भइहाल्यो यो चाहिँ एनआरएम चाहिँ फन्डामेन्टली स्ट्रङ छैन ट्रेडको लागि एनआरएमलाई पनि बेला बेलामा तपाईँले युज गर्न सक्नुहुन्छ है एनआरएम पनि नयाँ आइपिओबाट आएको कम्पनी हो अलिक फरक क्यारेक्टर भएको हुनाले कहिलेकाहीँ ट्रेडको लागि यस्तो कम्पनी पनि हामीले युज गर्नुपर्ने हुन्छ तर यसमा लङ टर्म इन्भेस्टमेन्टको लागि मैले पटक्कै सजेस्ट गर्न सक्दिनँ है बुक भ्यालु अठासी मात्रै छ इपिएस चाहिँ जम्मा जिरो दशमलव एक चार छ लामो समयसम्म लाभांश दिन सक्दिनँ लङ टर्मको लागि चाहिँ यस्ता कम्पनी नहेरेकै बेटर हुन्छ है एनटिसी र दुईमा चाहिँ एनआरआइसी तपाईँले लगानीको लागि उपयुक्त हुनसक्छ है त अब अरू कुन सेक्टर बाँकी रह्यो त भन्दा नन लाइक भयो प्रमोटर ट्रेडिङ ट्रेडिङ इन्डेक्स हेरौँ ट्रेडिङ इन्डेक्समा चाहिँ बिबिसी र मध्ये कुनमा लगानी गर्ने भन्ने कुरा छ है अब मैले चाहिँ ट्रेडिङ इन्डेक्सबाट चाहिँ रहेका यी कम्पनीहरूमा हामी साना लगानीकर्ताहरूले लगानी नै लगानी गर्नु हुँदैन भन्छु होइन यस्ता महँगा कम्पनीहरूमा चाहिँ कस्तो हुन्छ भने हामीले अब मानौँ अलि धेरै नै लस गयो भने चाहिँ यस्ता कम्पनीमा एभरेज पनि गर्न सक्दैनौँ कि कहिलेकाहीँ एभरेज गर्नुपर्ने हुन्छ यिनीहरूमा चाहिँ हुने लस भनेको ठुलो लस हुन्छ कि सानो लस हुँदैन गेन पनि ठुलो नै हुन्छ त्यसमा डाउट छैन ठुला ठुला लगानीकर्ताहरूले यस्तै खालका कम्पनी पनि हेर्छन् होइन अब किन्नै पर्छ भन्नुहुन्छ भने मैले एसटिसीलाई सजेस्ट गर्न सक्छु होइन बिबिसी र एसटिसी मध्ये तर मैले चाहिँ यो सेक्टरबाट चाहिँ साना लगानी कर्कर्ताले लगानी नगरेकै बेस्ट हुन्छ भन्छु है त उसो त दुइटै कम्पनी ठिकै खालका छन् बेला बेलामा स्विङ चाहिँ राम्रै आउँछ क्या यसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कसरी स्विङ आउँछ होइन एकदम ठुलो ठुलो स्विङ आउँछ फल पनि त्यही हिसाबको हुन्छ होइन त्यस कारणले चाहिँ सानो लगानीकर्ताहरूले चाहिँ यो मूल्यका कम्पनीहरूमा जोखिम नउठाउँदाखेरि नै बेटर हुन्छ कि जस्तो मेरो व्यक्तिगत राय रहेको छ उसो त अब बुलको बेलामा हेर्न सक्नुहुन्छ बिबिसी चाहिँ तपाईँको सात हजार करिब आठ हजार पुग्न थालेको कम्पनी हो अहिले चाहिँ झन्डै झन्डै अब आधा मूल्य छ तर एक वर्षको अवधिमा हेर्नुहुन्छ भने अझै पनि यो कम्पनी नौ दशमलव बढेकै छ इपिएस राम्रो छ तर यसले आजसम्म धेरै लामो समयदेखि एजिएम गर्न सकेको छैन लाभांश दिन सकेको छैन अब यस्तो कुनै टुङ्गो नभएको कम्पनीमा चाहिँ कसरी तपाईँले लगानी गर्नुहुन्छ होइन त्यस चाहिँ अलिक फुल कम्पनीको रूपमा मैले बिबिसीलाई हेरेको छु अब जहाँ रिक्स हुन्छ त्यहाँ रिवार्डको पनि बढी पसिबिलिटी हुन्छ बरु तपाईँले रोज्नु पऱ्यो भने चाहिँ यो दुईवटा मध्ये एसटिसी ठिक छ किनभने यसले निरन्तर कमसेकम त दिइरहेको छ होइन एजिएम गर्छ लगातार कम्पनीको चाहिँ सुशासन राम्रो छ भनेर चाहिँ ट्रस्ट गर्न सक्ने खालको कम्पनी चाहिँ एसटिसी छ चा। मैले अब यति नै भने ट्रेडिङको स सन्दर्भमा होइन अब इन्भेस्टमेन्ट भयो होला जहाँसम्म इन्भेस्टमेन्ट सेक्टर पनि भयो माइक्रो फाइनेन्स भयो नन लाइफ भयो अदर्स भयो कि भएन अदर्स पनि भयो ट्रेडिङ सबै सकियो जहाँसम्म यति नै रह्यो आज चाहिँ त्यति लामो जहाँसम्म आजको भिडियो भएको छैन मैले सकेसम्म छोटो बनाउने प्रयास गरेँ फाइनेन्सबाट भयो कि नै भयो र आज मैले सबै सेक्टरबाट कसरी पोर्टफोलियो म्यानेजमेन्ट गर्ने कसरी कम्पनीहरू चुज गर्ने भन्ने बारेमा चाहिँ मेरो आफ्नो व्यक्तिगत राय चाहिँ तपाईँहरूसँग व्यक्त गरेँ तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो हो होइन कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला कतिको तपाईँलाई आफ्नो मद्दतगार साबित भयो आगामी बिलको लागि कम्पनी चुज गर्नको लागि यो भिडियो कत्तिको मद्दतगार साबित भयो त्यसको प्रतिक्रिया दिनुभयो भने आगामी दिनमा चाहिँ तपाईँहरूलाई थप भिडियो बनाएर सम्प्रेषण गर्न हामीलाई सहज हुनेछ अब प्रत्येक सेक्टरको चाहिँ एउटा सेक्टरको डिटेलमा भिडियो बनाउने प्रयास गर्नेछु यदि तपाईँले त्यसो गर्दा बेटर हुन्छ जस्तो लाग्छ भन्ने प्रतिक्रिया दिनुभयो भने साथै भोलि बिहानको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला यति भन्दै म आजको बसाइबाट चाहिँ तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु यहाँहरूको समय शुभ वितोष नमस्कार शुभ समय